आजको चर्चामा धर्मनिरपेक्ष शब्द के हो यो शब्दलाई लिएर चर्चा गरौँ यो धर्म सम्प्रदायमा अहिलेको माहौलमा र रा राजनीतिमा यो शब्द जोडिएको छ नेपाललाई धर्मनिरपेक्ष भनेर सम्बोधन गरियो संविधानमा यही कारण अहिले यो यो समस्या पनि एक रूपमा देखिएको छ अब यो यो शब्द के हो त यो शब्दसँग यस्तो के अर्थ छ त यसलाई पहिला ठिकसँग बुझौँ धर्मनिरपेक्ष पहिले यो शब्दमा मात्रै जाउँ यसको अर्थमा मात्रै जाउँ धर्मनिरपेक्ष भन्ने जुन शब्द छ यो शब्द आफैमा गलत छ धर्म सापेक्ष हुन्छ धर्म एक मात्रै हुन्छ सर्वव्यापी हुन्छ धर्म शब्दको जुन मर्म छ सार छ यसको वास्तविक अर्थ जे छ यो सापेक्ष हुन्छ फेरि अहिलेको माहौलमा जुन धर्म सापेक्ष चाहियो भन्नेहरू छन् फेरि ती गलत छन् उनीहरूको मत अनुसार हिन्दू धर्म या हिन्दू धर्म सापेक्ष भन्ने मत हो यो गलत छ फेरि हिन्दू धर्म हिन्दू राष्ट्र धर्म सापेक्ष उनीहरूको मत उनीहरूको आँखाबाट हेरियो भने यो शब्दको उल्टो अर्थ लाग्यो यहाँ हिन्दू या बौद्धिस या ईसाई या जैन या इस्लाम यो जेसुकै होस् यी सम्प्रदाय हुन् यी धर्म होइनन् पहिला हामीले त्यो बुझ्नु पऱ्यो धर्म सापेक्ष हुन्छ अथवा संविधानमा लगेर सम्प्रदाय निरपेक्ष भनेर लेखिएको भए फेरि धर्म सापेक्ष भन्ने शब्दलाई जोडेर कोही पनि सम्प्रदाय उठ्ने थिएनन् उनीहरूलाई काट्न सकिन्थ्यो तर अहिले उनीहरूलाई काट्न पनि सकिँदैन यही शब्दलाई लिएर धर्म त सापेक्ष हुन्छ नै फेरि हिन्दू धर्म हिन्दू राष्ट्र धर्म सापेक्ष राष्ट्र भन्ने होइन फेरि राज्यले सम्प्रदाय निरपेक्ष भनेर लेख्नुपर्छ धर्म सम्प्रदाय यहाँ धर्म नै छैन यो धर्म नै होइन हामीले जसलाई धर्म भनेर धर्म सम्प्रदायमा आबद्ध भएर लागिरहेका छौँ मानिरहेका छौँ यो धर्म होइन धर्म भनेको जान्ने ज्ञानतर्फको ध्यानतर्फको बाटो हो यता धर्म सम्प्रदायमा मान्यता मात्रै छ मानिन्छ मात्र यहाँ मागिन्छ मात्र यो भिखमङ्गाको बाटो हो अत धर्म सम्प्रदायबाट अलग भएर सोच्नुपर्ने हुन्छ धर्मको वास्तविक मर्म धर्म सापेक्ष नै हो धर्म एक मात्रै हुन्छ मानवीय संवेदना मानवता मानिसदेखि ईश्वरसम्मको जुन विकास छ यो यो साध्यता त्यो ध्यान त्यो यौगिकता त्यो चिन्तन मनन त्यहाँ जहाँ आउँछ जुन साध्यता बन्छ यसतर्फ यो हो धर्म भनेको तर हिन्दू भनेको धर्म होइन बौद्धिस्ट नाम धर्म होइन इसाई नाम धर्म होइन जैन इस्लाम यी नामहरू धर्म होइनन् धर्मको यस्तो नाम हुँदैन धर्मको साध्यता हुन्छ धर्मलाई जान्नको लागि साधना हुन्छ धर्मको कुनै पनि साम्प्रदायिक नाम हुँदैन अत हिन्दू राष्ट्र भन्ने होइन तर धर्म सापेक्ष राष्ट्र त हुन्छ तर हिन्दू धर्म हिन्दू राष्ट्र हुँदैन पहिले यो शब्दलाई ठिकसँग बुझौँ यस इस, यसको सारलाई जानौँ अनि मात्र यसको पछि दौडौँ अब हिन्दू राज्य भयो भने के हुन्छ हिन्दू राज्य भने पहिला यहाँ सम्प्रदायको द्वन्द्व हो आजसम्म राजनीति र धर्म सम्प्रदायको जुन सम्बन्ध बन्यो अब यो सम्बन्ध तोडिन लागेको छ यो तोडिनु पर्छ फेरि राज्य भनेको समाजको एउटा व्यवस्था गर्ने हो त्यहाँको एउटा शासक नभनौँ व्यवस्थापक आएर यो एरियाको यो समाजको यो क्षेत्रको यहाँ नेपाल भारत अमेरिका चिन भन्ने पनि यहाँ रहँदैन फेरि अन्तिममा यिनीहरूको नै हल गर्नुपर्छ साम्यवादमा वा आदर्श राज्यमा जेमा पनि यी राष्ट्रहरू यी आदिमकालमा त खोसाखोस गरेर बनाइएका एरिया हुन् यो नै चाहिन्छ भन्ने होइन यहाँ विश्व एक रहन सक्छ र रह समाजमा आफ्नो एरियामा एउटा सामाजिक व्यवस्थामा एउटा व्यवस्थापक भन्ने हुन्छ जो आज हामीले शासक भन्छौँ एउटा व्यवस्थापक उठ उर, उठ्छ आउँछ र उसले जिम्मेवारी लिन्छ त्यो एरियाको व्यव बे, व्यवस्थापकको जिम्मेवारी उसले लिन्छ अब यो भयो हाम्रो यो राजनीतिको गन्तव्य योतर्फ जाने हो हामी अब यता धर्म सम्प्रदाय जो छन् अब यिनीहरूको एकीकरण गर्नुपर्छ यी पनि समस्या हुन् यी सम्प्रदाय जो छन् यी धर्म नै होइनन् भनेपछि यिनीहरूको एकीकरण गरेर यो मन्दिर मस्जिद चर्च गुम्बा आदि सबैलाई साधना स्थलमा बदलेर अब त्यहाँ मानिसले साध्यता लिन सक्छ अब धर्मशास्त्रमा जो ज्ञान छ अब यो हाम्रो देशमा मुख्य लडाइँ भनेको इसाई इसाई जुन धर्मशास्त्र छ यहाँ पूर्ण मान्यता मात्रै छ यहाँको ज्ञान सबै हराइसकेको छ यसलाई राजनीतिक रूपले धेरै उपयोग गरियो र यसमा भएको जिससको उपदेश जति सबै हरायो यहाँ केवल मान्यता मात्रै थोपरिएको छ र यो फेरि फैलाउन चाहिन्छ चाहन्छन् यहाँका यहाँ आबद्ध भएपछि मान्यता न हो मान्यतामा ऊ पनि फस्छ र अरूलाई पनि फसाउन चाहन्छ चा। यो सम्प्रदाय भनेको सबैको एउटै एउटै खालको मनोविज्ञान त हुन्छ तर यो जति पूर्ण मान्यता मात्रै भएको जुन शास्त्रमा त जिससको उपदेश पनि हराइसकेको यस्तो राजनीतिक रूपले उपयोग भएर सबैभन्दा यन्त्रवत रूपमा स्थापित भएको यो मान्यता यो यो संसारमा फैलाउन चाहने एउटा राजनीतिक बस पनि छ यसमा राजनीति पनि यसमा जोडिएको छ मान्यता फैलाइदिएपछि मानिसलाई अन्ध बनाइदिएपछि धर्म सम्प्रदायमा फस्यो भने मानिस अन्ध मा भयो उस उसले संस्कार र संस्कृति मान्दछ जान्नेतर्फको आयाम नै बन्द हुन्छ उसको बुद्धि नै बन्द गरिदिएपछि जसरी शासन पनि गर्न सकिन्छ या अनेक सम्प्रदायका अनेक संस्कार छन् यिनै संस्कारमा फसाएर राम्रो यो यस्तो यसको यस्तो यसको यस्तो भनेर फसाएर एकअर्कोमा धर्मान्तरण गर्ने अब यो आफ्नो ऊ छ अब यी धन्दाहरूबाट हामी बाहिर आउनुपर्छ मुक्त हुनुपर्छ म हिन्दू म बौद्धिस म इसाई म इस्लाम म जैन यी योबाट हामी बाहिर आउनुपर्छ पहिला यो चेतना छौँ जेल यहाँ जे गरे पनि यस्तै हो पहिला यो चेतनाबाट बाहिर आउनको लागि हामी वास्तविकतातर्फ जानुपर्छ ध्यानतर्फ जानुपर्छ ज्ञानतर्फ अध्यात्मतर्फ जानुपर्छ जुन धर्म गुरुहरूले धर्म गुरु आज हामी जसलाई भन्छौँ यहाँ पनि पाइँदैन धर्म सम्प्रदायमा पनि छैन यहाँ धर्मशास्त्रमा थोरै ज्ञान छ भन् बन, भने पनि उनीहरूले त्यो अपव्याख्या गर्छन् अत त्यो पादरीको र त्यो पण्डित को पछि हामी लाग्यौँ भने त त्यहाँ ज्ञान त मिल्दैन त्यहाँ त सबै अपव्याख्या नै मिल्छ यहाँ जो सुकै छन् धर्म सम्प्रदायमा या मान्यता लिएर जो हिँडिरहेका छन् उनीहरूले सबै अज्ञानता नै दिने हुन् अथवा यिनीहरूबाट हामी जोड जोगिनु पऱ्यो र वास्तविक गुरुलाई पहिचान गर्नुपऱ्यो अध्यात्मतर्फ लिएर जाने अन्तर्मुखतातर्फ ध्यानतर्फ लिएर जाने गुरुको हो उसतर्फ जोडिनु पऱ्यो ऊ पनि यहीँ छ कतै छ तर हामी चिन्दैनौँ तर चिन्नु पऱ्यो खोज्नु पऱ्यो र हामी यसतर्फ उन्मुख बन्नु पऱ्यो अथवा आज चाहिँ धर्म धर्मनिरपेक्ष भन्ने शब्द के हो यसको चर्चा थियो यसलाई पनि जानौँ र यसलाई जान्दै यहाँसम्म आउनुपर्ने हुन्छ यतातर्फ उन्मुख बन्नुपर्ने हुन्छ आजको लागि यति नै